आजको च्यानलमा वेलकम छ। आजको भिडियोमा चाहिँ म तपाईँलाई यो दामी आइडिया दिन्छु होइन। यसमा चाहिँ म प्र्याक्टिकल गरेर पनि देखाउँछु कसरी हामीले अर्निङ गर्न सकिन्छ भने। यसमा चाहिँ तपाईँले चाहिँ ब्लग लेख्नुपर्ने हुन्छ, तपाईँले लेख्न आउँदैन भने पनि एकदम सजिलो तरिकामा म दिन्छु। यसमा चाहिँ तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने यो राज फाइनेन्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसपछि चाहिँ हामी अर्को स्टेपमा जान्छौँ। सबैभन्दा पहिला चाहिँ हामीले ब्लग लेख्दाखेरि चाहिँ होइन, तपाईँले चाहिँ अब सेल्फ होस्टेड गर्नको लागि चाहिँ तपाईँले डोमेन किन्नुपर्ने हुन्छ। तर आज चाहिँ म तपाईँलाई फ्रीमा यो गुगलले दिएको प्लेटफर्मलाई कसरी युज गर्ने भनेर देखाउँछु। सबभन्दा पहिला हामी के गर्छौँ, सबभन्दा म पहिला भनिदिन्छु, त्यसपछि हामी सुरु गर्छौँ काम। जस्तो हामीले चाहिँ यो पोस्टहरू लेख्नुपर्ने हुन्छ होइन, 2-3 हजारको वर्डको पोस्टहरू लेख्नुपर्ने। जस्तो चाहिँ यहाँ चाहिँ डिजिटल मार्केटिङ छैन यो यसमा चाहिँ होइन। डिजिटल मार्केटिङमा चाहिँ सम्बन्धी जस्तो मानव चाहिँ तपाईँको चाहिँ कुनै पनि विषय हुनसक्छ, तपाईँलाई मन लागेको कुरा होइन। मलाई चाहिँ अब डिजिटल मार्केटिङ सम्बन्धी मनपर्छ भने चाहिँ म चाहिँ यहाँ यो पेज छ नि यस्तै लेख्छु होइन। अनि कसरी लेख्ने त्यो पनि म भन्छु। यहाँ त्यस्तो देख्न सक्नुहुन्छ। यसको चाहिँ यसको ट्राफिक हेर्ने हो भने चाहिँ होइन, यहाँ चाहिँ अब 10 अब लाख करोडौँमा छ यसको चाहिँ के अरे भिजिटर चाहिँ होइन। हामीलाई चाहिँ कम्तीमा महिनाको चाहिँ 50-60 हजार चाहिँ भिजिटर आयो भने हामीलाई चाहिँ एकदम राम्रो इन्कम हुन्छ होइन। यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ तपाईँले यो इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ भने लेख्नुहोस् होइन। सकेन भने चाहिँ तपाईँले इङ्ग्लिसको कन्टेन्टलाई सिर्फ हिन्दीमा कन्भर्ट गर्ने, किनभने हिन्दीमा चाहिँ एकदम धेरै मान्छेहरू छैन। हामीलाई चाहिँ थोरै मात्रै जनसङ्ख्याको इन्डियाको जनसङ्ख्या अलिकति मात्रै आए पनि हामीलाई चाहिँ इन्कम धेरै राम्रो हुन्छ, किनभने हामी लेख्नु पनि परेन। जस्तो म चाहिँ यो जस्तो डिजिटल मार्केटिङ सम्बन्धी मलाई मनपर्छ। तपाईँले चाहिँ अब कुनै पनि विषय हुनसक्छ होइन, तपाईँको चोइस अनुसार। जस्तो न्युजहरू, फिल्म सेक्टर होइन, अनि त्यसपछि अरू क्षेत्र पनि तपाईँ गर्न सक्नुहुन्छ। त्यस्तै लेख्नुहोस् होइन। मैले चाहिँ यो अनलाइन मार्केटिङ भनेर लेख्छु। त्यसपछि यो यस्तो पेज चाहिँ मलाई आयो होइन। त्यसपछि म के गर्छु भने यसलाई सिर्फ हिन्दीमा कन्भर्ट गर्छु। सबैलाई चाहिँ हिन्दीमा कन्भर्ट गर्छु, म लेख्दिनँ, किनभने हिन्दीमा कन्भर्ट गर्छु। कन्भर्ट गरेपछि एकदम युनिक हुन्छ, किनभने यो चाहिँ होइन पहिलोचोटि गर्दाखेरि एकदमै कन्भर्ट युनिक हुन्छ होइन। युनिक हुने मतलब चाहिँ हामीले यो उसमा चाहिँ यो के अरे गुगलको एडसेन्समा चाहिँ हामीलाई यो पैसा कमाउनको लागि चाहिँ युनिक कन्टेन्ट हुनुपर्छ, किनभने यो त्यो कन्टेन्टहरू चाहिँ बाजियो भने तपाईँलाई चाहिँ जसको पहिलाको छ त्यसलाई मात्रै दिन्छ, हामीलाई दिँदैन होइन। किनभने पछि हामीलाई चाहिँ ट्राफिक आइसकेपछि हामीलाई अर्निङ गर्नु छ। त्यही भएर चाहिँ हामीले यसको चाहिँ कन्भर्ट गरेर यसको अनि त्यसपछि चाहिँ यो प्लागरिजम चेक गर्छ होइन, यसको चाहिँ युनिक छ कि छैन भनेर त्यो चेक गर्छु। त्यसपछि चाहिँ हामी कहाँ हाल्छौँ भन्दाखेरि ब्लगमा हाल्छौँ। सबभन्दा पहिला तपाईँ गुगलमा जानुहोस् होइन, अनि त्यसपछि blogger.com जानु होला। तपाईँको चाहिँ सुरुमा तपाईँले खोल्नु भएको छैन भने चाहिँ होइन, एउटा साइट बनाउन यस्तो आउँछ, यसमा जानुहोस्। त्यसपछि यो आफ्नै जिमेलमा साइन इन गर्नुहोस् होइन। गरिसकेपछि तपाईँले चाहिँ यस्तो देखिन्छ होइन। अनि यस्तो नदेखियो भने तपाईँले के देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यहाँ यस्तो हुन्छ होइन। अनि न्यू ब्लग भन्ने आउँछ, न्यू ब्लगमा जानुहोस् होइन। अनि त्यसपछि तपाईँको चाहिँ कुन सम्बन्धी तपाईँले बनाउन चाहनुहुन्छ। जस्तो मैले चाहिँ डिजिटल मार्केटिङ सम्बन्धी बनाउन चाहन्छु भने चाहिँ होइन, हल्का म डिजिटल यसलाई चाहिँ कपी गर्छ होइन। त्यस्तै तपाईँले बनाउनु टाइटल चाहिँ डिजिटल मार्केटिङ टाइटल दिनु पहिला तपाईँले। सबभन्दा पहिला चाहिँ त्यो तपाईँको वेबसाइटको, त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट यसमा चाहिँ जस्तो हामीले डोमेन भन्छ यसलाई चाहिँ होइन, युआरएल चाहिँ यहाँ चाहिँ आफूले चुज गर्नुपर्ने हुन्छ। जस्तो डिजिटल मार्केटिङ यसलाई चाहिँ म मिलाएर लेख्छु होइन। 2022 पनि लेखिसकेको छ मान्छेले भने होइन। तपाईँले एउटा चाहिँ चुज गर्नु होला। मैले चाहिँ यसरी गरेँ होइन। यसलाई म 2000 बढी भएछ यसमा। तपाईँले चाहिँ पछाडि जे पनि थिच्न सक्नुहुन्छ होइन। मैले चाहिँ अब एउटा जी थाप्थेँ भने मैले चाहिँ यसरी राखेँ। तपाईँले चाहिँ यो चुज गर्नु होला होइन, एउटा डोमेन एड्रेस चुज गर्नु। त्यसपछि चाहिँ हामी सेभ गर्छौँ। सेभ गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यो डिजिटल मार्केटिङ नेपाली भन्ने आइसकेको छ। यसलाई भ्यू ब्लग गर्नुहोस् होइन। भ्यू ब्लग गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ हामीले राखेको डिजिटल मार्केटिङ .blogspot.com आयो होइन। हाम्रो अहिले चाहिँ केही पनि छैन। अब यति भइसकेपछि हामीले चाहिँ यहाँ चाहिँ पोस्ट गर्नुपर्ने हुन्छ। पोस्टमा जानुहोस् होइन। पोस्टमा गइसकेपछि जस्तो हामीलाई त यहाँ लेख्नु पऱ्यो होइन। जस्तो मैले चाहिँ
म डिजिटल मार्केटिङ सम्बन्धी काम गर्छु भने चाहिँ मलाई यसलाई सबलाई कपी गर्छ होइन, कपी गरेर चाहिँ गुगल डक्स तपाईँले चाहिँ उसमा गएर गुगल डक्समा यहाँ पेस्ट गर्नु होला। अनि पेस्ट गरिसकेपछि यो सबैको चाहिँ होइन यसलाई अब तपाईँ लेख्न सक्नुहुन्छ भने लेख्नुहोस् होइन, भएन भने चाहिँ अब मैले के सजेसन तपाईँले दिन्छ भने यसलाई सबैमा चाहिँ हिन्दीमा ट्रान्सलेट गर्नु। यसलाई चाहिँ अब टुल्समा जानुहोस् होइन, त्यसपछि चाहिँ तल आउँछ ट्रान्सलेट डकुमेन्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ चाहिँ ल्याङ्ग्वेज चुज गर्नुहोस्। हाम्रो चाहिँ इङ्ग्लिसबाट सिधै हिन्दीमा ट्रान्सलेट गरिदिन्छ होइन। यो चाहिँ पुरै के हिन्दीमा ट्रान्सलेट हुन्छ। अब यहाँ देख्नुहोस्, अब हेर्नु होला, यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिजिटल मार्केटिङ भनेको छ होइन, यहाँ पनि डिजिटल मार्केटिङ भनेको छ, क्या है भनेको छ होइन। यहाँ चाहिँ वाट इज डिजिटल मार्केटिङ सबै कुरा चाहिँ यसले A to Z होइन यसले के गरिदिएछ भने ट्रान्सलेट गरिदिएछ। हाम्रो चाहिँ सिर्फ केही गर्नु परेन, हामीले चाहिँ यो यसमा छ नि लिङ्कहरू चाहिँ होइन तपाईँले रिमुभ गर्न सक्नुहुन्छ यसरी, किनभने पछि हामीले यो अर्को वेबसाइटमा गइरहेको छैन चाहिँ होइन। यसलाई चाहिँ अब रिमुभ गरिदिनुहोस् तपाईँले। अनि त्यसपछि यसलाई सिर्फ के गर्ने भने कपी पेस्ट गरिदिने हो। यसलाई म अल सेलेक्ट गर्छु होइन, अल सेलेक्ट गर्छु। सबभन्दा पहिला चाहिँ यो प्लेगरिजम चेक गर्छ होइन, किनभने यो चाहिँ अरू कसैले हालेको छ भने होइन हामीलाई चाहिँ यसमा पछि गएर कपिराइटको त्यो लाग्छ होइन। अहिले चाहिँ हामी चेक गर्छौँ, किनभने हामीले पैसा पनि कमाउनु पर्ने हुन्छ यसबाट चाहिँ। यसलाई कपी गरेर त्यसपछि प्लेगरिजममा गएर तपाईँले चाहिँ होइन यसलाई के गर्नुपर्ने हुन्छ भने यहाँ चाहिँ पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि यहाँ चाहिँ आई एम नट रोबोट भनेर जानुहोस्। त्यसपछि चाहिँ यसलाई प्लेगरिजम चेक भने गर्नुहोस् होइन। यो सबै चेक गरिसकेपछि चाहिँ हामीले यहाँ टाइटलमा यहाँ पोस्ट गर्ने, त्यसपछि यहाँ चाहिँ डिस्क्रिप्सनमा चाहिँ यहाँ चाहिँ पोस्ट गर्नुपर्ने हुन्छ। एकछिन यहाँ चेक हुँदैछ। यसो सबभन्दा यसको लागि चाहिँ हामी इमेज खोज्छौँ होइन। अब डिजिटल मार्केटिङ भने इमेज खोज्छौँ, डिजिटल मार्केटिङ होइन। गरिसकेपछि एउटा इमेज चाहिँ हाल्नुपर्ने हुन्छ हामीले चाहिँ। यहाँ चाहिँ इमेज खोज्छौँ एउटा होइन, मानौँ यो हालिदिन्छु होइन। यसलाई कपी यसलाई यतिकै राखौँ। अहिले चाहिँ यसलाई प्लेगरिजमबाट चेक गरेर हाम्रो चाहिँ कतिको युनिक कन्टेन्ट छ भनेर यहाँ देख्न सक्नुहुन्छ। 91% चाहिँ युनिक छ भने मतलब यो चाहिँ अलमोस्ट सबै युनिक छ। यतिले केही फरक पर्दैन। यसलाई चाहिँ के गर्ने कपी गरिदिनु तपाईँले चाहिँ। अब लेख्नुमा अझै लेख्नु मन छ भने तपाईँले लेख्नु होला। यहाँ चाहिँ रिडाइरेक्ट प्लेगरिजम कन्टेन्ट भनेको छैन, तर हामी चाहिँ के गर्छ यसलाई चाहिँ सिधै अब यो हाम्रो यो सबै यो त के हो युनिक भयो नि त। यसलाई चाहिँ सबलाई कपी गर्छ होइन, कपी गरिदिने। अनि त्यसपछि यहाँ चाहिँ ब्लग पोस्टमा आएर यहाँ पेस्ट गरिदिन्छ होइन। पेस्ट गरिदिइसकेपछि यहाँ चाहिँ यो माथिको टाइटललाई चाहिँ कहाँ राख्नुहोस्, यसलाई कट गर्नुहोस् होइन। यसलाई स्पेस दिनुहोस् अनि त्यसपछि यसलाई चाहिँ यहाँ माथि हालिदिनुहोस्। त्यसपछि चाहिँ हामीले अब एउटा इमेज हालौँ होइन। इमेज चाहिँ कहाँ छ हाम्रो, यहाँ छ, कपी गरौँ। त्यसपछि यहाँ चाहिँ पेस्ट गरिदिउँ होइन इमेज। अनि यसलाई नै साइडबाट मिलाउन सक्नुहुन्छ यो चाहिँ इमेजलाई यसरी होइन। पेस्ट गरिसकेपछि अब अझै पनि तपाईँले अब यहाँ चाहिँ होइन इमेजहरू हाल्न सक्नुहुन्छ। अझै एउटा हालौँ नि त इमेज होइन। यसले कसरी काम गर्छ भने यसलाई चाहिँ ओके यो हालिदिन्छ होइन, कपी गरौँ। अनि यसलाई चाहिँ यहाँ चाहिँ यहाँ पेस्ट गरिदिन्छ होइन। यसलाई चाहिँ साइज मिलाउँ। तपाईँले यताबाट पनि उता राख्न सक्नुहुन्छ। मैले यसरी राखेँ। दुईवटा चाहिँ हामीले यसरी पोस्ट गऱ्यौँ। अब सिर्फ के गर्नु पऱ्यो, हामीले पब्लिस गरिदिनु पऱ्यो, कन्फर्म गरिदिनु होइन। त्यसपछि यहाँ चाहिँ हाम्रो पेस्ट भइसकेको छ, कपी भइसकेको छैन यो चाहिँ। अनि अब चाहिँ तपाईँले हाम्रो आफ्नो ब्लग चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यहाँ गएर नि हेर्न सक्नुहुन्छ। यसलाई क्लिक गरौँ कस्तो देखिन्छ भनेर। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो इमेज आयो। अब रिड मोड गर्नुहोस् होइन। ल हेर्नुहोस् अब यहाँ मजाले चाहिँ हामीले चाहिँ एकैछिनमा यो इङ्ग्लिस कन्टेन्टलाई चाहिँ होइन हिन्दीमा कन्भर्ट गरिदियो। अब किन चाहिँ अब यो गरे भनेदेखि इन्डियनमा चाहिँ होइन हाम्रो नेपालीमा चाहिँ यो एड्सेन्ट दिँदैन, तर हिन्दीमा चाहिँ दिन्छ क्या। तर तपाईँले काम पनि गर्नु खासै के कपी पेस्ट गर्ने अनि ट्रान्सलेट गर्ने अनि पेस्ट गरिदिनु। यसले चाहिँ तपाईँले दिनमा चाहिँ होइन दुईदेखि तिनवटा लगातार चाहिँ 15-16 दिनसम्म चाहिँ तपाईँले यसरी कपी त्यो ट्रान्सलेट गर्दै होइन तपाईँको के कस्तो कन्टेन्ट हाल्नुहुन्छ होइन त्यो गर्दै अनि यसरी पोस्ट गर्दै गर्नुहोस्। पोस्ट गरिसकेपछि तपाईँको चाहिँ 1-2 दिनभित्र चाहिँ होइन
यहाँ चाहिँ तपाईँको भिजिटर आउँछ कि जस्तो यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अलरेडी हाम्रो चाहिँ 4वटा भिजिटर आएको देखाएको छ यहाँ चाहिँ होइन। अनि यहाँ चाहिँ तपाईँले आइसकेपछि जब यहाँ चाहिँ अब जब चाहिँ 100 भन्दा प्लस भिजिटरहरू आउँछ नि त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ अर्निङ्स भनेको छैन। अर्निङ्समा चाहिँ तपाईँले चाहिँ आफ्नो जिमेल एकाउन्टबाट चाहिँ एडसेन्डमा युट्युबबाट जसरी पैसा कमाउँछ नि त्यसै गरी तपाईँ कमाउन सक्छ। कन्टेन्ट एड गर्नुहोस् भने त्यसपछि तपाईँले साइनअप बनाउँछ जस्तै अब फेसबुकहरू जस्तै साइनअप गर्ने त्यस्तै आउँछ। तपाईँको ब्याङ्क अकाउन्ट डिटेल होइन सबै हाल्न मिल्ने हुन्छ। त्यसपछि तपाईँ एक्चुअली ओके गरिदिएपछि यहाँ चाहिँ एप्रुभ भइसकेपछि यहाँ चाहिँ तपाईँको यो चाहिँ यो अर्निङको लागि आउँछ होइन अप्सन आउँछ। त्यसपछि तपाईँले त्यहाँबाट अर्निङ हेर्न सक्नुहुन्छ र यसरी तपाईँले 30 देखि 35 वटा चाहिँ तपाईँले कम्तीमा पोस्ट गर्नु होला होइन। त्यसपछि एप्लाई गर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ गुगल एडसेन्डको चाहिँ एप्रुभ हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको होस्टिङ पनि चाहिने कि सबै फ्री चाहिएन। यसरी चाहिँ गर्नु सक्नुहुन्छ तपाईँले। यसरी गर्नुभयो भने होइन मन्थली चाहिँ राम्रै कमाइ हुन्छ, एकदम राम्रो कमाइ हुन्छ तपाईँले गर्नु। मैले 2-3वटा साइट चाहिँ मैले अलरेडी गरिरहेको छु। यसमा चाहिँ इभेन्ट भन्ने हुन्छ, इभेन्ट ब्लगिङ भन्ने हुन्छ जस्तो तपाईँले इभेन्टहरूको बारेमा चाहिँ गर्नुभयो भने एकदम राम्रो हुन्छ। यसरी गर्नु होला साथीहरू। आजलाई यति नै। एकचोटि म फेरि पनि रिपिट गरिदिन्छु। तपाईँलाई मन लागेको कुरा कहाँ के छ होइन गुगलमा सर्च गर्नुहोस्। जस्तो मलाई चाहिँ यो मन पऱ्यो होइन यो अनलाइन डिजिटल मार्केटिङ सम्बन्धी। त्यसपछि चाहिँ मैले आर्टिकल खोजेँ। मलाई लेख्नु त पऱ्यो नि यहाँ चाहिँ यति लामो आर्टिकल त यसलाई सिर्फ इन्डियनमा कन्भर्ट गरिदिने किनभने इन्डियनहरू चाहिँ धेरै छन्। त्यसपछि यति गरिसकेपछि यसलाई चाहिँ ट्रान्सलेट गर्ने फेरि यसमा हिन्दीमा ट्रान्सलेट गरिसकेपछि यसलाई एकचोटि कपिराइट कस्तो छ प्लेगरिजम चेक गर्ने होइन। 90 अबभ भयो भने तपाईँले केही गर्नु पर्दैन सिर्फ कपी पेस्ट गरिदिने। त्यसपछि यसरी पोस्ट हानिदिने इमेज खोजेर सक्नुहुन्छ भने तपाईँलाई चाहिँ इमेज एडिट गरेर चाहिँ आफ्नो वेबसाइटको नाम लेख्नुहोस् होइन। त्यसपछि चाहिँ ट्याग स्यागले पनि लगाउन सक्नुहुन्छ तपाईँले। त्यो ठुलो कुरो भएन। त्यो कन्टेन्ट एकदम राम्रो भएपछि त्यसपछि चाहिँ तपाईँले अब कुर्ने हो लगातार 30 दिनसम्म हाल्ने। त्यसपछि एप्लाई गर्ने एडसेन्डको लागि एप्रुभ भइसकेपछि तपाईँले धमाधम दिनमा 15-16वटा हालिदिने। एउटा मात्रै तपाईँको भाइरल भइदियो भने होइन धेरै चाहिँ अडियन्स तान्न सक्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ 4 भिजिटर आएको देखाएको छ अलरेडी। यसरी गर्ने हो साथीहरू। आजलाई यति नै। भिडियो हेरिदिनुमा धन्यवाद।